बुद्ध राइज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी स्थानीय तहको निर्वाचन भएको दुई वर्ष बितिसक्यो जुन ढंगबाट विकास र उन्नति हुनुपर्ने थियो त्यो भएन भन्ने खालको गुनासो एकातिर छ यद्यपि कतिपय नगरपालिका गाउँपालिकाले आफ्नो घोषणापत्रमा घोषणा गरे बमोजिम थुप्रै कामहरू गरेका उदाहरणहरू पनि हामीसँग आएका छन् र अब विशेष गरी पश्चिम क्षेत्रको एउटा नमूना शहर बुटवल र बुटवल महानगरपालिकाले दुई वर्षसम्म के काम गर्यो भर्खरै मात्र बजेट पनि प्रस्तुत गरेको छ त्यो बजेट कुन विषयमा बढी केन्द्रित छ यी विविध सन्दर्भमा आज हामी विशेष छलफल गर्दैछौँ जो जे बोल्छ त्यो सत्य हुन्छ भन्ने आम समुदायको पनि आवाज हो भनाइ हो आज हामीसँग हुनुहुन्छ बुटवल महानगरपालिकाका उपप्रमुख महिला नेत्री गोमा आचार्य हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु गोमाजी धन्यवाद आराम हुनुहुन्छ हजुर दुई वर्ष त बित्यो बित्यो जुन घोषणापत्र जारी गर्नुभएको थियो नि भन्नुभएको थियो नि जनताको बिचमा म यसो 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 गर्छु भनेर भने अनुरूप काम भएको छ कि छैन जुन किसिमले हामी जनताको माझमा चुनावको बेलामा गएका थियौँ त्यो हिसाबले हामी प्रतिबद्धता जाहेर पनि गरेका थियौँ र मलाई लाग्छ चुनावी घोषणापत्रका झन्डै झन्डै हामी 60 भन्दा बढी काम चाहिँ हामी सम्पन्न गरेका छौँ र जनताले काम भएन भन्ने कुरा भन्दा पनि आम नागरिकबाट हामी जुन किसिमको अपेक्षा गरेका थियौँ त्यो अनुसार खुसी पनि हुनुपएको छ अब एउटा तपाईँ आफैले आफ्नै मुखबाट बजेट प्रस्तुत गर्नुभयो हजुर 1 अरब 90 करोडको त्यसमा के देखियो भने 1 अरब 12 करोड चालु खर्च र सँगै 77 करोड पुँजीगत खर्च भनेर देखाउनु भएको छ यत्रो थुप्रो चालु खर्च भने पुँजीगत खर्चमा जम्मा 77 करोड हुनुको पछाडि कारण के हो स्पष्ट बुझ्न खोजेका छन् हजुर यहाँका नगरवासीले जुन किसिमले हामीले चालुतर्फ र पुँजीगततर्फ जुन बजेट विनियोजित गरेका छौँ त्यसमा चालुगततर्फमा अलिकति बढी भयो पुँजीगततर्फ कम भयो भन्ने बाहिर कुरा आयो ठुलो र्युमर छ हो वास्तवमा त्यसमा अब मिडियामा जाँदा कसरी गयो होइन चालुगततर्फ जति पनि कामहरू भएको छ हामीले भौतिक पूर्वाधारका कामदेखि लिएर हरेक किसिमका कामहरू हामी चालुतर्फ राखेका छौँ चालुतर्फ जस्तो सामाजिक सुरक्षा भत्ता चालुतर्फ छ नगरपालिकाको प्रशासनिक खर्च चालुतर्फ छ लगायतका विभिन्न विषयगत समितिहरू छ जस्तो शिक्षा स्वास्थ्य लगायतका कामहरू चालुतर्फबाट गर्नपर्ने भएको कारणले गर्दा चालुतर्फ बढी देखियो भन्ने भएको छ र पुँजीगततर्फ को बजेटमा हाम्रा भौतिक संरचना जति पनि बुटवल उपमहानगरपालिकाभित्र रहेका भौतिक संरचनाहरू छन् त्यो सम्पत्ति हो त्यो भएको कारणले त्यो पुँजीको रूपमा हामी त्यसलाई संस्थागत पनि गर्नुपर्छ र नियमित कामहरू गर्नुपर्ने रहेको छ त्यो सम्पत्ति हो भन्ने हिसाबले हामीले त्यसरी विनियोजित गरेको के छ बजेट विशेष गरी केमा केन्द्रित छ अहिलेको बजेट बजेट केन्द्रित विशेष गरेर अब आफ्नो क्षेत्र अनुसार सबैमा केन्द्रित छ जस्तो हामी बुटवल उपमहानगरपालिकालाई पर्यटक स्थलको रूपमा हामी भावको रूपमा विकास गर्ने भनेर भनेका छौँ त्यसमा केन्द्रित रहेको छ शिक्षातर्फ सबैभन्दा महत्त्वपूर्ण क्षेत्र शिक्षा हो भन्ने हिसाबले जबसम्म हरेक नागरिकलाई हामी सचेत गराउन सकिँदैन तबसम्म समाजमा जतिसुकै राम्रा संरचना पर्ने पनि त्यसको सही ठाउँमा सही किसिमले प्रयोग गर्न सकिँदैन सदुपयोग हुँदैन भन्ने हिसाबले हामी अहिलेका यो देशका कर्णधार युवा भनेर भन्छौँ तिनै युवाहरूलाई तिनै विद्यार्थी भाइ बहिनीहरूलाई हामी त्यो लगानी गर्न सकेनौँ भने यो समाज समृद्ध समाज र समृद्ध राष्ट्र बनाउन सकिँदैन भन्ने मान्यताका साथ हामीले शिक्षामा पनि त्यो किसिमले बजेट विनियोजित जस्तै तपाईँ यो बोलिरहँदाखेरि गोमाजी हजुर शिक्षामा लगानी पनि लगाउनु भएको छ अहिले शिक्षा र स्वास्थ्य हेर्ने सबै अधिकार स्थानीय तहमा पनि छ बुझ्दाखेरि तर जब एउटा युवा +2 पास गर्छ अथवा कक्षा 11-12 पास गर्छ त्यसपछि विदेश जानको लागि कन्सल्टेन्सीमा लाइन लाग्छ कमसेकम ती युवाहरूलाई यही देशमा यही क्षेत्रमा केही गर्नुपर्छ भनेर स्वरोजगार बनाउने अथवा केही न केही गर्न सक्नु सक्ने
वातावरण सृजना गर्ने दायित्व यहाँहरुको हो कि होइन दायित्व पनि हो बुटवल उपमहानगरपालिकाले गरेको पनि छ तपाईहरुलाई थाहा होला हामीले प्रथम नगर सभाबाटै हामीले त्यो महसुस गर्यौं कम्तीमा यो देशका दक्ष नागरिक जति विदेश प्लान हुने र यो देशको समृद्धिका निम्ति विकास निर्माणमा जोडिने त्यो युवा पंक्ति नेपालमा रहेन भन्ने हामीले महसुस गर्यौं र प्रत्येक वर्ष कम्तीमा 500 जना बेरोजगार युवाहरुलाई बुटवल उपमहानगरपालिका भित्र हामीले जिम्मा लिने भनेको आफ्नो पालिका भित्रको हो त्यो भएको कारणले 500 जना बेरोजगार युवाहरुलाई हामी व्यवसायिक शिक्षामूलक तालिम दिन सक्यौं भने पक्कै पनि उहाँहरु यहाँ स्वरोजगार बन्न सक्नुहुन्छ यहाँका उद्योग कारखानाहरुमा उहाँहरुले आफ्नो क्षमता देखाउन सक्नुहुन्छ र विस्तारै विदेशी रोजगारमा जाने युवाहरु विदेश पलायन हुने युवाहरुलाई हामी न्यूनीकरण गर्न सक्छौं भन्ने मान्यताका साथ प्रमुख युवा इलम कार्यक्रमलाई हामी अगाडि सारेका छौँ त्यससँगै हामीले महिलाहरूलाई समेत लक्षित गरेर उपप्रमुख महिला उद्यमशीलता कार्यक्रमलाई अगाडि सारेका छौँ त्यो फेरि पनि हामीले भनेका छौँ कि बुटवल उपमहानगरपालिकाभित्र रहेका जति पनि युवाहरू बेरोजगार अवस्थामा रहनुभएका युवाहरू हुनुहुन्छ युवाहरूलाई बेरोजगारको शून्य सहनशीलतामा कसरी झार्न सकिन्छ कसरी ल्याउन सकिन्छ भनेर त्यो स्पिरिटका साथ बुटवल उपमहानगरपालिकाले आफ्नो योजना अगाडि बढाएको छ केही काम कार्यान्वयन पनि भइसकेको छ र हामी दात्री निकायसँग सहकार्य गरेर भए पनि बुटवल उपमहानगरपालिकाभित्र रहेका युवा भाइ बहिनीहरूलाई स्वदेशमै बुटवल उपमहानगरपालिकाभित्रै व्यवस्थित गर्ने हिसाबले योजना बनाएका छौँ र त्यस सँगसँगै अहिले वैदेशिक रोजगारबाट फर्केर आएका जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको स्किल टेस्ट गर्नुपर्छ भनेर मलाई लाग्छ म कुनै सङ्गठनमा त्यति बेला हुँदा म आफूले उठाएको कुरा पनि हो र अहिले नेपाल सरकारले समेत स्किल टेस्टको योजना अगाडि ल्याएको छ त्यसको आधारमा युवाहरूलाई रोजगार दिनका निम्ति अब नेपाल सरकारले सङ्घीय सरकारले समेत प्रधानमन्त्री रोजगार कार्यक्रम अगाडि सारेको छ त्यसले सम्बोधन गर्छ जस्तो लाग्छ मलाई तपाईँ हिजो चुनावी बेला प्रत्येक जनताको घर दैलोमा भोट माग्न पुग्नु भएको थियो होइन आज दुई वर्ष बित्यो तर नगरपालिकाका 19 वार्ड हरेक ठाउँमा गएर बुझ्दाखेरि के जीवनस्तर नागरिकको उकासी जस्तो यहाँ लाग्छ हेर्दाखेरि एकदम सत्य कुरा बोल्दैन म यथार्थ बोल्छु अहिलेसम्म मैले अब ढाटेर बोल्नै पर्ने छैन होइन एक 19 वार्डको कुरा गर्दाखेरि दुई वर्षमा प्रत्येक नागरिकको जीवनस्तर तुरुन्तै जादुको छडीमा परिवर्तन हुन्छ भन्ने अवस्थामा त म पनि छैन त्यो जीवनस्तर सुधार गर्नकै निम्ति बुटवल उपमहानगरपालिकाले विभिन्न किसिमका स्किमहरू योजनाहरू लिएर आएको छ त्यो भएको कारणले ती योजनाप्रति नागरिकले पनि विश्वास गर्नु पर्यो नगरपालिकाले सारेका योजना हाम्रो समृद्धिका निम्ति हो भनेर कार्यान्वयनका निम्ति उहाँहरूले पनि चासो देखाउनु पर्यो र अहिले हेर्ने भने 19 वार्डका आम नागरिकको कुरा गर्ने भने मलाई लाग्छ धेरै नागरिकहरू दुई वर्ष अगाडिभन्दा दुई वर्ष पछाडि आउँदा धेरै सचेत हुनुभएको छ र उहाँहरू कतै न कतैबाट हामी आर्थिक उपार्जनमा जोडिनुपर्छ मेरो समृद्धिका निम्ति राज्यले ल्याएको योजना प्लस मेरो क्षमता पनि देखाउनुपर्छ भन्ने हिसाबले एक किसिमको मनस्थिति चेन्ज भएको छ र तरङ्ग फैलिएको मैले महसुस गरेको छु के छ स्वास्थ्य र शिक्षा हेर्ने दायित्व र जिम्मेवारी यहाँहरूको काँधमा छ त्यो सत्य कुरा हो तर आज कतिपय वार्डहरू स्वास्थ्यको पहुँचमा नपुग्दाखेरि अन्य स्वास्थ्य चौकीमा जानुपर्ने बाध्यता अहिले पनि सृजना भएको छ यहाँले प्रत्यक्ष देख्नु भएको छ बुटवल उपमहानगरपालिका कतिपय वार्डमा स्वास्थ्य चौकी छैन यो सत्य कुरा हो त्यसका निम्ति के सोच्नु भएको छ अहिले बुटवल उपमहानगरपालिकाले तपाईँले भने जस्तो पहिला हामी जुन नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपाली भनेर त्यो नारा अगाडि सारेको छ बुटवल उपमहानगरपालिकाले समेत समृद्ध बुटवल खुसी र सुखी नगरवासी भनेर अगाडि सारेको छ त्यसका निम्ति वातावरण स्वास्थ्य महत्त्वपूर्ण पक्ष हो त्यो भएकै कारणले गर्दाखेरि तपाईँहरूलाई थाहा छ हिजो हामी आउनुभन्दा अगाडि र हामी आइसकेपछि धेरै स्वास्थ्य केन्द्रहरू हामी स्थापित गरेका छौँ ती स्वास्थ्य केन्द्रहरूमा ल्याबहरू सञ्चालन भइसकेका छन् केही स्वास्थ्य केन्द्रहरू क्लिनिकहरूमा स्वास्थ्य केन्द्रहरूमा हामीले अरू थप प्रविधिहरू र जनशक्ति व्यवस्थापन गर्ने योजनामा रहेका छौँ धेरै हामी अहिले नेपाल सरकारले लोकसेवाको तयारी गरिराखेको अवस्थामा हामीले सिधै कर्मचारी समायोजनको कुराहरू पनि जोडिएको छ कर्मचारी समायोजनको कारणले गर्दा पर्याप्त हामी जनशक्ति दिन नसकेका कारणले गर्दा प्रत्येक वार्डमा
स्वास्थ्य केन्द्र स्थापित गर्न सकेका छैनौ यद्यपि कर्मचारी समाजन अझ हुन बाँकी पनि छ केही भएर आउनु भएको पनि छ र हामीसँग रहेको सीमित साधन स्रोत लाई हामी परिचालित गरेर अधिकतम हामी परिचालित गर्छौँ र प्रत्येक वार्डमा एउटा एउटा स्वास्थ्य केन्द्र स्थापित गर्ने त्यहाँ ल्याब सहितको स्वास्थ्य केन्द्र स्थापित गरेर सेवा दिने योजनाका साथ हामी अगाडि बढेका छौँ र बुटोल उपमहानगरपालिका मात्रै होला सायद एउटा उपमहानगरपालिका जसले घर घरमै गएर ज्येष्ठ नागरिक बाबाआमाहरूलाई निःशुल्क रूपमा स्वास्थ्य परीक्षणको व्यवस्था मिलाइसकेको छ त्यो कार्यान्वयन भइसकेको छ र 40 वर्ष उमेर पुगेका सम्पूर्ण नागरिकहरूलाई निःशुल्क रूपमा सुगर जाँच र प्रेसर जाँचको व्यवस्था मिलाएको छ र आफ्नो स्वास्थ्य केन्द्र मार्फत विविध योजना के अरे कार्यक्रमहरूलाई अगाडि सारेको कुरा सबैले थाहा छ र त्यसमा पहुँचमा आउने कुरामा मलाई लाग्छ स्थानीय तहको सरकार भनेकै जनताको पहुँचको सरकार हो र हामीले जहाँ जहाँ स्वास्थ्य केन्द्रहरू स्थापित गरेका छौँ त्यो जनताकै पहुँचका लागि गरेको हो गोमाजी तपाईँ जे बोल्नुहुन्छ यथार्थ बोल्नुहुन्छ भन्ने नगरवासीले बुझेका छन् मैले पनि त्यही बुझ्छु होला कतिपय वार्ड अध्यक्षहरू गुनासो के गर्छन् भने वार्ड कार्यालयको भवन बनाउनका लागि हामीले जग्गासम्म खोज्यौँ जग्गासम्म छुट्टायौँ केही न केही बजेट पारियोस् भनेर नगरपालिकालाई अनुरोध गरियो तर टेर पुच्छर लाइएन भन्ने खालको गुनासो गर्छ त्यस्तो सत्य के हो यो त्यस्तो होइन किन होइन भने वार्ड अध्यक्षहरू भनेको बुटोल उपमहानगरपालिकाका कार्यपालिका सदस्य पनि हुनुहुन्छ उहाँहरू वार्डको अध्यक्ष मात्रै होइन सिङ्गो नगरपालिकाको नेतृत्व हो भन्ने म आफूले बुझेको छु र कार्यपालिकाकै बैठकमा हामी एजेन्डा लिएर जान्छौँ छलफल गर्छौँ बहस गर्छौँ र जति बजेट छ मैले फेरि पनि जानकारी गराउन चाहन्छु बुटोल उपमहानगरपालिकाभित्र रहेको जुन सीमित साधन स्रोत छ अहिले 1 अर्ब 90 करोडको हामी बजेट वक्तव्य त हामी पारित गरेका छौँ तर त्यसमा त्यो 1 अर्ब 90 करोड रकम सङ्कलन गर्नका निम्ति सबैको दायित्व पनि उत्तिकै महत्त्वपूर्ण छ जिम्मेवारी पनि रहेको छ त्यसमा रहेर हामी प्रशासकीय भवन बुटोल उपमहानगरपालिकाको प्रशासकीय भवन हामी बनाउँदै गरेका छौँ र केही वार्डमा अहिले 10 नम्बर वार्डमा वडा कार्यालय सम्पन्न भइसकेको अवस्थामा छ केही वडाहरू साबिक गाविसहरू का गाविस कार्यालयहरू अहिले वडा कार्यालयको रूपमा परिचालित भएका छन् र प्रत्येक वार्डमा वडा कार्यालय छ कतिपय ठाउँमा हामी देखेका छौँ स्थानीय तहमा 2-3 वटा 4 वटासम्मका वडा कार्यालय एउटै भवनभित्र राखेर सञ्चालन गरेको अवस्था पनि छ सम्पन्न उपमहानगरपालिका हो नि त फेरि सम्पन्न भएको भन्दा पनि सम्पन्न भनेर कुन अर्थमा सम्पन्न भन्ने अहिले पनि 2 वटा साबिका 2 वटा गाविस यति बेलाका 6 वटा वार्ड एकैचोटि नगरपालिका पनि नबनेर उपमहानगरपालिकामा प्रवेश भएका वार्डहरू पनि छन् हामी यो बुटोल उपमहानगरपालिकाको समृद्धिको कुरा गर्दै गर्दाखेरि समावेशी हिसाबले सन्तुलित ढङ्गले हामी विकास पनि गर्न परेको छ जहाँ गाडी जाँदै नथ्यो रिक्सासम्म जान नसक्ने ठाउँलाई पनि हामी यति बेला माइक्रो सञ्चालन गर्ने तयारीमा हामी गरेका छौँ ती सडकहरूको स्तर उन्नति गर्न पर्ने पनि आवश्यकता छ सबै उपमहानगर पालिकाभित्रका प्रत्येक वार्डहरूलाई समावेशी ढङ्गले सन्तुलित ढङ्गले विकास गर्ने योजना समेत रहेको कारणले गर्दा वडा कार्यालय आफ्नै जमिनमा आफ्नै वडा कार्यालय सबै ठाउँमा भएन होला तर जमिन हाम्रो नभए पनि वडा कार्यालय बुटोल उपमहानगरपालिकाको हो नागरिकले वडा कार्यालय नभएको कारणले हामी सेवा पाएनौँ भन्ने त्यो किसिमको गुनासो गर्नुभएको पनि छैन र हामी सेवा प्रदायक संस्थाहरूले आफ्नै भवन नभएको कारणले गर्दा सेवा दिन सकेनौँ भन्ने अवस्था पनि छैन यद्यपि हामी चरणबद्ध तरिकाले यो वर्ष पनि हामी केही रकम वडा कार्यालय निर्माणका लागि बजेट विनियोजित गरेका छौँ 19 मै 19 वटै वडा कार्यालय तत्कालीन अवस्थामा सम्पन्न गर्न सक्ने अवस्था पनि छैन हामीसँग भएको बजेट हामी सार्वजनिक गरिसकेका छौँ प्रशासकीय भवन लगभग अन्तिम चरणमा हामी निर्माणाधीन अवस्थामै रहेका छौँ सबैलाई बजेट विनियोजित गर्दा हामी मानवीय विकास र भौतिक विकासलाई जोडेर जाने कुरा पनि गरेका छौँ अनि त्यसपछि हामी अब सडकमा जहाँ माइक्रो सञ्चालन भएको छैन जहाँ रिक्सा जाँदैन त्यसलाई पनि व्यवस्थापन गरेर सडक समेत बनाउनु पर्ने छ अरू सामुदायिक सङ्घ संस्थाहरूका भवनहरू निर्माण गर्ने योजनामा पनि छौँ र यो देशका नागरिकको
जीवन स्तर उठाउनका निम्ति उहाँहरुको क्षमता समेत उकास्ने पनि हामीसँग जिम्मेवारी छ त्यससँग शिक्षा दिने दायित्व हामीसँग छ नागरिकलाई सुलभ ढंगले स्वास्थ्य सुविधा दिने जिम्मेवारी हामीसँग छ त्यो भएको कारणले गर्दा सबै ठाउँमा वडा कार्यालय बनाउन नसकेको यथार्थ हो अब एउटा यस्तो प्रश्न जहाँ जनजनको बीचमा उठेको प्रश्न हो हजुर तपाई हिजो मजदुरहरुको नेतृत्व गरेर यो स्थानसम्म आइपुगेको महिला हो मानवीय संवेदना के हो तपाई राम्रोसँग बुझ्नुहुन्छ थाहा छ अब असार लाग्यो हैन हो पानी परिराछ हामी हिँड्दा पनि तपाईको पानीमा भिजिन्छ भने छाता ओढ्छौं तर आज बुटवल वार्ड नम्बर 1 मा 16 घर परिवार आकाशमुनि बस्न बाध्य छ कि उनीहरूलाई बस्ने व्यवस्थापन गरेर डोजर लगाएको भए राम्रो हुन्थेन कि तपाईको कुरा नगर प्रमुख जीले सुनवाई गर्नु भएन सुन्नु भएन तपाई त संवेदना भएको महिला हो हो तर बाहिर जुन किसिमले कुरा आको छ त्यो अलिकति फरक ढंगबाट आको छ वास्तवमा बुटवल उपमहानगरपालिका गोमा आचार्यलाई उपप्रमुखलाई मात्र हैन प्रमुखलाई समेत श्रम आन्दोलनको एउटा अगुवा नेताको रूपमा बुझ्छन् बुटवल उपमहानगरपालिकाका यतिबेला दुवै प्रमुख उपप्रमुख ट्रेड युनियन आन्दोलनबाट अर्थात् श्रम आन्दोलनबाट आएका हुँ र म यतिबेला पनि अहिले श्रम आन्दोलनसँगै जोडिएको व्यक्ति हुँ अहिले पनि म त्यो आन्दोलनबाट बाहिर छैन मैले के अनुरोध गर्न चाहन्छु भने जति बेला बुटवलको वार्ड नम्बर 1 मा हामी कवर्ड हल बनाउने निर्णय गर्दै गर्दाखेरि त्यहाँ रहेका नागरिकहरु उहाँहरु आफै नै बुटवल उपमहानगरपालिकामा आउनु भएको थियो मेयर साहबको कोठामा आउनु भएको थियो संजोगले म पनि त्यहाँ थिए त्यहाँ बस्दै गर्दा छलफल गरिसकेपछि उहाँहरुसँग जो 16 घर परिवार विस्थापितको कुरा आको छ उहाँहरुलाई विस्थापित गराउने बुटवल उपमहानगरपालिकाको योजना पनि हैन हामीले कल्पना पनि गरेका छैनौ उहाँहरु पहिला पनि भाडामै बस्नुन्थ्यो केही तथ्याङ्कले भाडा तिरिराखेको अवस्था पनि देखिएको छ पछिल्लो केही 2-4 वर्षको समयमा भाडा तिर्नु भएको नतिर्नुको त्यो हामी अध्ययनको क्रममा पनि छौं तर गर्दै गर्दा हामीले भाडा तिर्नु भयो तिर्नु भएन भन्ने हिसाबले हामी त्यो पनि हामीले आधार मानेका थिएनौ हामी मात्र के हो त भन्दा एउटा श्री तीन महारानीको जमिन सार्वजनिक जग्गा सरकारी जग्गा स्थानीय तहले संरक्षण गर्ने अधिकार पाएको छ कहीं कतै कसैले अतिक्रमण गर्यो भने त्यो रोक्ने जिम्मेवारी स्थानीय तहको भएको कारणले पनि हामी त्यति बेला परिवारलाई विस्थापित गराउने भन्दा एक त जग्गा संरक्षण गर्ने कुराहरू भयो र मेयर साहबले प्रष्ट भाषामा के भन्नुभएको छ भने तपाईहरूले आफ्नो रोजीरोटी आफै सञ्चालन गर्नुभएको छ त्यसपछि अब रह्यो कोठा खोजेर बस्ने कुरा तपाईहरुले त्यति चाहिँ नगरपालिकालाई स्थानीय सरकारलाई सहयोग गर्नुपर्यो भनेर भनिसकेपछि उहाँहरु सहमत भएर नगरपालिकाबाट निस्केर जानुभएको निस्केर गइसकेपछि उहाँहरु सहमत हुनुभयो सहमत भइसकेपछि नगरपालिकाले कवर्ड हल बनाउनका निम्ति त्यहाँको संरचना निर्माण गर्ने तयारीमा जुट्यो जुटिसकेपछि एकाएक बाहिर चाहिँ फरक ढंगको कुराहरु आको छ तर पनि के हो त भन्दा त्यो विवादबाट अथवा त्यो जिम्मेवारीबाट बुटवल उपमहानगरपालिका उम्किन पाउँदैन किन भन्दा सरकार ले हरेक नागरिकको जिम्मेवारी लिनुपर्छ र नागरिकको दायित्व सरकारप्रति जवाफदेही पनि हुन्छ त्यो भएको कारणले गर्दा बीचमा जुन किसिमको कुरा आयो आइसकेपछि त्यहाँ रहेका सबै राजनीतिक दलहरूसँग बसेर छलफल गराइसकेपछि एक किसिमको सहमति पनि भयो बुटवल उपमहानगरपालिकाको कार्यपालिकाको बैठक बसेर हामी त्यो विषयलाई एजेन्डै बनाएर अहिले छानबिन समिति पनि गठन भएको छ र त्यति बेला पनि हामी के भनेका थियौँ भने जसको नेपाल अधिराज्यभरि कहीँ कसैको जमिन छैन भने त्यसको जिम्मेवारी हामी लिन्छौँ भनेर भनेका थियौँ र अहिले पनि हामी भनेका छौँ छानबिन समितिले लिएर आएको रिपोर्टको आधारमा जहाँ जो विस्थापित जुन 16 घर परिवार विस्थापितको कुरा आएको छ जसको जमिन छैन त्यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी सरकारको हो बुटवल उपमहानगरपालिकाको हामी फेरि पनि लिन्छौँ र यो फेरि तपाईँले प्रश्न गर्नुहुन्छ अहिले त छानामुनि आकाशमुनि छन् नि भन्ने कुराहरू गर्नुहुन्छ त्यति बेला हामी अनुरोध गरेका थियौँ र अहिले पनि भनेका थियौँ स्वयं जो पीडित पक्ष भनेर भनिएको छ उहाँहरूले अहिले पनि त्यो किसिमले हामी आकाशमुनि रह्यौँ भन्ने हिसाबको आवाज चाहिँ बाहिर ल्याउनुको छैन जुन खालको माहौल छ नि तपाईले देख्नु भएको छ नि अच्छा जुन खालको वातावरण छ यहाँले भने जस्तो छैन छैन कमसेकम तिनीहरुलाई व्यवस्थापन गरेर केही न केही निर्णय तहमा पुगेर
यो कार्य गरिदिएको भए पनि त राम्रो हुन्थ्यो भन्ने खालका कुरा उठिरहेछ निरेमा अब कसरी लिने यसलाई भन्ने कुरा हो उहाँहरूकै उपस्थितिमा उहाँहरू नै नगरपालिका आउनुभएको छ नगरपालिका आइसकेपछि हाम्रो प्रमुखले चाहिँ हामीले यस्तो यस्तो योजना अगाडि सार्यौँ तपाईँहरूले सरकारलाई सहयोग गर्नुपर्छ भन्दाखेरि हुन्छ भनिसकेपछि अनि त्यसपछि फेरि पछिल्लो जुन किसिमको कुरा आयो पछि उहाँहरूले को बाटो उचाल लिएर कसरी गर्नुहुन्छ भन्ने कुराको बारेमा त हामी कल्पना गर्ने कुरो भएन मौखिक सहमतिलाई नै हामी आधार मान्यो उहाँहरूले त्यति बेला लिखित सहमति गरौँ भनेको भएदेखि हामीले पनि सोच्नुपर्ने परिस्थिति सिर्जना हुन्थ्यो होला तर त्यति बेला उहाँहरूले पनि भन्नुभएन हामी पनि अब पहिलो एक्सनमै एक्सनभन्दा पनि पहिलो कार्यान्वयन तहमा जुन जग्गा संरक्षण गर्दै थियौँ त्यसमा अब त्यो किसिमले फरक ढङ्गले जाला भन्ने बुटवल उपमहानगरपालिकाले पनि नसोचेको ठिक छ यसलाई व्यवस्थापन गर्नु होला किनकि व्यवस्थापन गर्ने दायित्व र जिम्मेवारी यहाँहरूको काँधमा छ म यसलाई लम्ब्याउन चाहिँ अब औँलाले गन्दा मात्र तिन वर्ष बाँकी छ यद्यपि भोलि मेयरै हुनु होला त्यो एकातिर छ त्यसपछि पनि अब बुटवल महानगरपालिकाले बाँकी रहेका दिनहरू कसरी तपाईँहरूले कार्य गर्नुहुन्छ आगामी योजना के छन् आम नगरवासी र सामाजिक सञ्जालको माध्यमबाट संसारभरि हामीलाई हेर्ने महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ अब मेयर भन्ने कुरा त भोलि अब जनताले पत्ताउने कुरा हो होइन सम्बन्धित पार्टीले टिकट दिएछ भने बनाउला अथवा नबनाउला त्यो पछिको कुरा मैले यति बेला मात्र के भन्छु भने दुई वर्ष बितिसक्यो अब तिन वर्ष बाँकी छ भन्ने कुराहरूमा हामी बुटवल उपमहानगरपालिकालाई मैले अघि पनि भने हरेक हिसाबले चाहिँ समृद्ध सहर बनाउन खोजेका छौँ वातावरणको हिसाबले शिक्षाको हिसाबले पर्यटनको हिसाबले त्यसपछि आएर अन्य व्यवस्थापनको हिसाबले बुटवल उपमहानगरपालिका एउटा व्यापारिक हबको रूपमा छ औद्योगिक हबको रूपमा छ हरेक हिसाबले प्रत्येक नागरिकले प्रत्येक उद्योगिक व्यवसायीहरूले सुरक्षित किसिमको वातावरण सिर्जना महसुस गरून् भन्ने हिसाबले हामी त्यो किसिमको योजना बनाउने तयारीमा पनि छौँ र बुटवल उपमहानगरपालिकाले तिनै विषयहरूलाई आधार मानेर पाँच वर्ष दस वर्ष र पन्ध्र वर्ष रणनीतिक गुरु योजना पास गरिसकेको अवस्था पनि छ र अबका तिन वर्षमा तपाईँहरूले के गर्नुहुन्छ भन्ने कुराहरू छ हामी सबैभन्दा पहिला त जनतासँग गरेका वाचा पुरा गर्ने तयारीमा जुटेका छौँ प्रत्येक हामीले हाम्रो मात्रै घोषणापत्र भनेका छैनौँ हामी त्यति बेला जो जो राजनैतिक दलहरूले जनतासँग वाचा गर्नुभएको थियो चुनावमा जाँदाखेरि तिनका वाचा समेत पुरा गर्ने जिम्मेवारी हामीसँग छ भनेर हामीले सबै राजनैतिक दलको घोषणापत्रलाई आधार मानेरै हामीले ती किसिमका योजनाहरूलाई अगाडि सारेका छौँ र कार्यान्वयनको प्रक्रियामा पनि तपाईँहरूले त्यो देख्नुहुन्छ त्यससँग जोडिएर हामीले जुन किसिमको पर्यटक क्षेत्रमा बुटवल उपमहानगरपालिकाभित्र रहेको जितगढी किल्ला ऐतिहासिक किल्ला जसले ब्रिटिसलाई कहीँ पनि हराउन नसकेको साम्राज्यवाद नेपालबाट हारेर गएका थिए त्यसलाई हामी ऐतिहासिक रूपमा चाहिँ त्यसलाई व्यवस्थापन गर्ने र सिङ्गो राष्ट्रलाई पाल्न सक्ने सामर्थ्य जितगढी किल्लाले राख्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र यसलाई हामी व्यवस्थापन गर्न खोजेका छौँ त्यसको ज्वलन्त उदाहरण चाहिँ हामीले यो देशका सम्माननीय प्रधानमन्त्रीलाई ल्याएर हामीले वैशाखको 7 गते विजय उत्सव सम्पन्न गरि पनि सकेका छौँ र अहिले हाम्रो योजनामा छ सङ्घ प्रदेशले पनि त्यसलाई योजनामा राखेको छ त्यससँग हामीले बटौली सङ्ग्रहालय जसले अहिले पनि बुटवल उपमहानगरपालिका भनेर जसको नामबाट बुटवल परिचित छ त्यसलाई हामी बटौली सङ्ग्रहालयलाई हामी व्यवस्थापन गर्न खोजेका छौँ हामीसँग नजिक रहेको सिमसार क्षेत्र बैठौलिया ताल नामाकरण के रहन्छ पछि होला त्यसलाई हामी पर्यटकीय हिसाबले त्यसलाई व्यवस्थापन गर्न खोजेका छौँ बुटवल उपमहानगरपालिकाभित्र रहेका जति पनि हाम्रा धार्मिक स्थलहरू छन् त्यसलाई हामी व्यवस्थापन गर्न खोजेका छौँ हामीसँग रहेका खेल मैदानहरूलाई कतिपय प्रादेशिक खेल मैदानको रूपमा हामी विकास गर्दैछौँ निर्माणाधीन अवस्थामा छन् तपाईँहरूले थाहा पाउनुभएको छ एक वार्ड एक पार्कको अवधारणालाई अगाडि सारेका छौँ एक वार्ड एक ज्येष्ठ नागरिक मिलन केन्द्रको अवधारणालाई हामी अगाडि सारेका छौँ किन भन्दा आज मुलुकलाई यहाँसम्म ल्याउनका निम्ति ती हाम्रा बाबाआमाहरूलाई हामी सम्मान दिन सकेनौँ भनेदेखि वास्तवमा यो मुलुकले धिक्कार्छ हाम्रा शहीदहरूले धिक्कार्नेछन् भन्ने हिसाबले पनि हामी त्यो व्यवस्थापन गर्न खोजेका छौँ र बुटवल उपमहानगरपालिकाको समृद्धिका निम्ति हामीले शिक्षालाई जोड दिएका छौँ अबको शिक्षा 1-8 शिक्षा पढ्नका निम्ति हो भने त्यहाँभन्दा माथिको शिक्षा गर्नका निम्ति हो अघि पनि तपाईँले प्रश्न गर्नुभयो कि प्लस टू गरिसकेपछि
सबै युवा पिढी चाहिँ वैदेशिक रोजगारमा विदेश जान बाते भएका छन् भन्ने कुराहरु गर्नु भएको छ ती विदेश गएका युवाहरुलाई कसरी फर्काउने र स्वदेशमै रहेका युवाहरुलाई कसरी स्वदेशमै स्थापित गर्ने भन्ने किसिमको योजनालाई हामी अगाडि सारेका छौं स्वास्थ्यको हिसाबले पनि हामी जतिसुकै कुरा गरे पनि कुनै पनि नागरिक निरोगी अवस्थामा स्वस्थ रहन सकेन भने त्यो समाज समृद्ध हुन सक्दैन त्यो वातावरण समृद्ध हुन सक्दैन भन्ने हिसाबले स्वास्थ्यलाई हामी अगाडि सारेका छौं विविध क्षेत्रहरू छन् हामी प्राविधिक शिक्षालाई जोड दिएका छौं बुटवल उपमहानगरपालिकाले आफ्नो शिक्षाको हिसाबले हामीले पाठ्यक्रम हामी निर्माण गरिसकेको अवस्था छ थुप्रै काम छन् गर्नु होला गरेर देखाउनु होला कि नगरवासीले वाह भन्ने वातावरण सिर्जना गर्नु होला महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु आज मलाई अब यो बुद्ध टेलिभिजनमा बोलाएर बुटवल उपमहानगरपालिकाले अहिलेसम्म के गर्दैछ र आगामी योजना के छ भन्ने विषयको बारेमा जुन किसिमले मलाई आफ्नो बनाइराख्ने अवसर प्रदान गर्नुभएको छ मैले धन्यवाद दिन चाहन्छु आभार प्रकट गर्न चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ बुटवल उपमहानगरपालिकाका उपप्रमुख गोमा आचार्यसँग उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार